नमस्कार सबैलाई स्वागत छ आजको यस भिडियोमा। आज हामी एउटा भाइरल पत्रको बारेमा हेर्नेछौँ। तपाईहरु सबैले सामाजिक सञ्जालमा यसलाई देख्नुभयो होला। एकदमै जोड भाइरल भयो। क्रिश्चियनहरूका विरुद्धमा थुप्रै कुराहरू भए। यसको यथार्थ के हो त्यो हेर्नेछौँ। अनि यो पत्रमा म पढेर सुनाउँछु। यहाँ के लेखिएको छ, 77 12 महिना 23 गते विषय संयुक्त आह्वान भनेर भनेको छ। अनि तल यसो लेखिएको छ, नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजको संयुक्त मिसनमा नेपालमा सुसमाचार तीव्र अगाडि बढेको छ। हाम्रा मिसनलाई सहयोग गर्न अन्तर्राष्ट्रिय क्रिस्चियन संस्था युनाइटेड मिसन नेपाल UMN को सक्रिय भूमिका रहेको छ। UMN को कूटनीतिक पहलबाट विश्व मस्ट महासङ्घ गठन भएको छ। नेपालको संविधानमा खस आर्य एकै हुन् भनी कानुनमा समेटिनु क्रिस्चियन जगतको लागि दुःखद कुरो हो। यस्तो विषम परिस्थितिमा धर्मान्तरण गर्न कठिन हुने देखिन्छ। यसलाई सहज बनाउन अन्तर्राष्ट्रिय स्तरका क्रिस्चियन संस्थाको विशेष बैठकले ब्राह्मण समुदायलाई आर्य हिन्दू र क्षेत्रीय समुदायलाई खसमस्टो बनाएर विभाजन गर्ने रणनीति अनुसार मिसन अगाडि बढेको सहर्ष जानकारी गरिन्छ। ब्राह्मण र क्षेत्रीयलाई नटुक्राएसम्म हामीले धर्मान्तरण गर्न कठिन हुने हुँदा यसपटकको जनगणनामा सम्पूर्ण ब्राह्मण तथा क्षेत्रीय समुदायका क्रिस्चियनहरूले आफ्ना घरमा आउने गणकहरूलाई जातिमा खस र धर्ममा मस्ट लेखाउन आफ्ना चर्चभित्रका विश्वासीहरूलाई जानकारी गर्न अपिल गर्दछौँ। साथै यस कार्यमा अझ होसियारीपूर्वक निरन्तर लागिरहन समेत हार्दिक अनुरोध गर्दछौँ। तपाईँ हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, धन्यवाद भनेर यहाँ लेखिएको छ। साथै तल नेपाल क्रिस्चियन समाजको सम्बन्धित व्यक्ति र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको सम्बन्धित व्यक्तिको सिग्नेचर सहित र साथै त्यो सङ्गठनहरूको लोगो सहितको यहाँनिर छाप लगाइएको हामी चाहिँ देख्छौँ। अब यो पत्र थुप्रै क्रिस्चियन विरोधी अनि साथै मङ्गोल जो समाज नेपालमा रहेको छ त्यो विरोधी र खस विरोधी विभिन्न व्यक्तिहरूले, विशेष गरी हिन्दू समुदायका व्यक्तिहरूले यो पत्रलाई भयङ्कर तरिकामा सोसल मिडियामा चाहिँ सेयर गरे। म कहाँ पनि यो पत्र आइपुग्यो, देख्ने बित्तिकै एज ए क्रिस्चियन, एउटा क्रिस्चियनको रूपमा मैले देख्ने बित्तिकै यो 100% झुटो हो भन्ने कुरा चाहिँ मलाई लागेको थियो। 2-3वटा कुराहरू यो पत्रभित्र रहेको छ। नम्बर 1 मा चाहिँ क्रिस्चियनहरूले विश्व मस्ट महासङ्घ बनाउन जरुरत नै के छ, त्यसको कुनै औचित्य छैन, त्यो बनाउनुको कुनै अर्थ नै छैन। अनि त्यो कुरो चाहिँ अति नै त्यो बेतुकको कुरो लागिरहेको छ यो हेर्दाखेरि, होइन। विभिन्न कन्स्पिरेसीहरू, विभिन्न थ्योरीहरू, विभिन्न त्यस्ता प्रकारका सिद्धान्तहरू आउन सक्छन् अन्यबाट। तर म एउटा एज ए क्रिस्चियन, एउटा क्रिस्चियनको रूपमा हेर्दाखेरि क्रिस्चियनले एउटा अर्को चाहिँ विश्व मस्ट महासङ्घ या चाहिँ MNO भन्ने के मङ्गोल नेसनल अर्गनाइजेसन समथिङ यस्तै के नामका छन्, कुनै पनि बनाउँदैन। क्रिस्चियनहरूले यो कुरामा आफ्नो कुनै भूमिका खेल्दैन। कुनै पनि तरिकामा क्रिस्चियन सदैव देश एकताको पक्षमा हुन्छ। यो देश टुक्र्याउने खालको गतिविधिहरू क्रिस्चियनहरूबाट हुँदैन। यो कुरामा एकदमै ढुक्क हुन सबैलाई म चाहिँ जानकारी गराउन चाहन्छु, मेरो अनुरोध छ। त्यसै गरी अगाडि गएर चाहिँ यो पत्र अब जोडतोडसँग बाहिर गयो, चर्चहरूमा चाहिँ फैलाउनु पर्छ। अनि अर्को एउटा अति नै घट लाग्ने कुरो, बडा अप्ठ्यारो कुरो, एउटा क्रिस्चियनले अब जनगणना आउँदैछ, तपाईँहरूले चाहिँ आफ्नो धर्मलाई मस्ट लेख्नु होला भनेर भनेको छ है। अनि आफ्नो जाति चाहिँ खस लेख्नु होला, धर्म चाहिँ मस्ट भनेर लेख्नु होला भनेर कुन चाहिँ पास्टरले, कुन चाहिँ धर्मको मान्छेले शिक्षा दिन्छ? चर्चमा हामी यही भन्छौँ, तपाईँ जब जनगणना हुन्छ तपाईँले आफ्नो नाम चाहिँ लेख्नु होला, धर्ममा चाहिँ क्रिस्चियन भनेर लेख्नु होला है भनेर पो सिकाइन्छ। हिन्दूले पनि त्यही सिकाउँछ, मुस्लिमले त्यही सिकाउँछ, बुद्धिस्टले त्यही सिकाउँछ, अब सबैले त्यही सिकाउँछ। तर एउटा क्रिस्चियनले चाहिँ आफ्ना मान्छेलाई तिम्रो धर्म चाहिँ मस्ट हो भनेर लेख है भनेर भनेको छ भन्ने कुरा एउटा बेतुकको कुरो, अतार्किक कुरो चाहिँ मैले यो देखेँ। अब यो सेयर गरियो, क्रिस्चियनहरूलाई थुप्रै गाली गरियो, यी विभाजनकारीहरू हुन्, यो देश टुक्र्याउने हुन्, देशमा चाहिँ नै विभाजन ल्याउँदैछन्, खस आर्य भनेर जो संविधानले
समेटेको छ होइन। अब त्यसपछि खस समाज भनेर अलगै गठन भएको छ। यो सब अलग गराउने, ब्राह्मणहरूलाई, खसहरूलाई, क्षेत्रीहरूलाई अलग गर्ने क्रिस्चियनको षड्यन्त्र हो। एमएनओले काम गर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले, अनि त्यसलाई पनि स्थापना गर्ने क्रिस्चियन हो। बेतुकका कुराहरू चाहिँ आइराखेका हुन्छन्। अब त्यसपछि जब यो पत्र भाइरल भयो, त्यसपछि यथार्थ के हो भन्ने कुरा चाहिँ अर्को एउटा पत्र बाहिर आयो, अनि यसलाई चाहिँ फोटोसप गरेर बनाइएको थियो। त्यो पत्रमा के छ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा पढेर सुनाउँछु। यथार्थमा त्यो पत्रमा के थियो, जो नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले जो संयुक्त आह्वान गर्नुभएको थियो त्यो के थियो, त्यो विषयमा हेरौँ। वास्तविक यो पत्र लेखिएको थियो 2076 3 महिना 30 गतेको दिनमा, तर यहाँ जो झुटो पत्र सार्वजनिक भएर बाहिर गइरहेको छ यसमा 2077 12 महिना 23 गतेको मिति दिएको छ। तर जो वास्तविक पत्र हो त्यसमा चाहिँ मिति चाहिँ 2076 3 महिना 30 गतेको मिति रहेको छ। यहाँ के भनिएको छ है, त्यो ध्यानसँग तपाईँले सुन्नुपर्ने छ। विगत केही दिनदेखि माथिबाटै पढ्छु म। मिति 2076 3 महिना 30 गते, विषय संयुक्त आह्वान। विगत केही दिनदेखि लगातार परिराखेको अविरल वर्षाका कारण अहिले देशभरि बाढी, पहिरो र डुबान जस्ता समस्याहरूबाट मानवीय तथा भौतिक क्षति हुन गएकोमा नेपाल क्रिस्चियन समाज र नेपाल राष्ट्रिय मण्डली सङ्गति परिवार अत्यन्त मर्माहित भएका छौँ। यस दुःखद घडीमा बाढी, पहिरो र डुबानमा परि ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस क्रममा घाइते हुनुभएका सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै सम्पूर्ण मृतकका आफन्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। यस विषम परिस्थितिमा हामी प्रार्थनासहित पीडितहरूको उद्धार र राहत कार्यमा सहायता तथा आवश्यक पहल गर्नका निम्ति प्रयत्नशील छौँ। खास गरी यो परिस्थितिमा देशभरि भएका मण्डली, चर्च समूह तथा क्रिस्चियन सङ्घ संस्थाहरूलाई आफ्नो ठाउँबाट एकजुट भएर यस प्रकारको आपद विपदमा हाम्रा मानिसहरूलाई सकेको सहायता गरी सक्रियतापूर्वक पीडितहरूको उद्धार र राहत कार्यमा जुट्न हामी विनम्र अनुरोध गर्दछौँ। अहिले प्रदेश नम्बर 1, 2, 3 र 5 मा भएका मण्डलीहरूले जुन ढङ्गले पीडितहरूको उद्धार र राहत कार्यमा जुन सक्रियता देखाएको छ त्यस कार्यप्रति हामी अत्यन्त आभारी छौँ। साथै यस कार्यमा अझ सक्रियतापूर्वक निरन्तर लागिरहन हुन समेत हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा हामी भविष्यमा यस कामलाई निरन्तरता अगाडि बढाउन सकौँ भनेर परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको धन्यवाद सहित जुन प्रकारको दुईटै सङ्गठनको उनीहरूको जो छाप छ त्यो सहित महासचिव र सचिवको सिग्नेचर सहित यो रहेको छ। वास्तविक पत्र यो हो। कति गजब कुरो छ। कुनै षड्यन्त्र यहाँनिर देख्नुहुन्छ तपाईँ? कुनै देश विरोधी कार्य, देश टुक्र्याउने कार्य छ? यहाँनिर चाहिँ एउटा बाढी पीडितले सताइएको बेलामा असाढ 30 गते 2076 असाढको महिना 30 गते देश नै बाढीबाट सताइएको बेलामा क्रिस्चियन सङ्गठनका 2वटा ठुला सङ्गठनहरूले देशभरिका क्रिस्चियनहरूलाई आग्रह गरे। यहाँनिर हेर्नुहोस् त, कोही क्रिस्चियनहरूलाई मात्रै मद्दत गर्नु होला पनि भनेको छैन है। म एकचोटि फेरि पढ्छु। यस दुःखद घडीमा बाढी, पहिरो र डुबानमा परि ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति भनेर लेखेको छ। समस्त, चाहे हिन्दू, बुद्धिस्ट, मुस्लिम जो पनि होस्, यसरी क्रिस्चियनहरूले सहानुभूतिपूर्वक यो पत्र समेटेको छ। सहानुभूति मात्रै प्रकट गरेका छैन र साथै यहाँनिर गएर मद्दत गर्नु पर्यो। आफ्नो ठाउँको स्थानीय चर्चहरू सक्रिय हुनुपर्छ, यो कार्यमा चाहिँ मद्दत गर्नुहोस् भन्ने आह्वानसहित यो पत्र लेखिएको छ। यहाँ न कुनै धर्म परिवर्तनको कुरा छ, यहाँ न कुनै चाहिँ एमएनओको कुरा छ, यहाँ चाहिँ न खस आर्य के हुने, यस कुनै कुरालाई पनि समेटेको छैन। एउटा साधारण रूपमा मानवता देखाउनुपर्छ। हामीले बाढी आएको छ, यो बेलामा हामीले जति हुन सक्छ मद्दत गरौँ, चर्चहरूले राहत वितरणको कार्यमा मद्दत गरौँ, उद्धारको कार्यमा मद्दत गरौँ भन्ने अनुरोध सहित यो पत्र लेखिएको छ। तर यही कुरालाई केही खुराफाती दिमाग भएका हिन्दू साथीहरूले यति नराम्रो रूपमा प्रस्तुत गर्नुभएको छ। बेतुकको कुरा ल्याएर चाहिँ एकदमै त्यो विभाजन क्रिस्चियनले गरेको छैन। विभाजन यस प्रकारका पत्रले चाहिँ आफै विभाजन ल्याउने काम गरिरहेका छन्। विभाजनको दोष चाहिँ क्रिस्चियनमाथि लगाइएको छ। तर यस्ता प्रकारका केही हिन्दू सङ्गठनहरू छन् जसले आफै अवाञ्छित, लज्जास्पद
र अनैतिक गतिविधि गर्छन् र त्यसपछि दोष चाहिँ क्रिस्चियनलाई, एमएनओलाई या खसारिएको को हुन् यिनीहरूलाई दिने गर्दछन्। यो चाहिँ अति नै नमजाको कुरा रहेको छ। त्यसपछि जसै यो पत्र भाइरल भयो, विश्व मस्ट धर्म महासङ्घ नामक सङ्गठनले चाहिँ आएर स्पष्टीकरण दिनु पर्यो। दिन त क्रिस्चियनहरूले पनि पर्ने हो, तर मैले क्रिस्चियनहरूको तर्फबाट जो पत्र क्रिस्चियनहरूलाई दोष लगाउँदै भाइरल भएको छ त्यसप्रति कुनै पनि प्रकारको विज्ञप्ति या त्यस्तो केही मैले देखिनँ। तर विश्व मस्ट धर्म महासङ्घले आएर चाहिँ एउटा प्रेस विज्ञप्ति नै निकाल्यो। 2077 12 महिना 24 गतेको दिन यो पत्र प्रेस विज्ञप्ति भनेर लेखिएको छ, म पढ्छु। उपरोक्त सम्बन्धमा यस महासङ्घको बारेमा आएको भ्रामक विज्ञप्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विज्ञप्तिमा नेपाल क्रिस्चियन समाज र नेपाल राष्ट्रिय मण्डली सङ्गतिबाट प्रेसित विज्ञप्तिमा हाम्रो महासङ्घ UMN को सहयोगमा गठन भएको भन्ने उल्लेख भएकोमा यस्तो संस्थासँग हाम्रो कुनै किसिमको सम्बन्ध नरहेको कुरा जानकारी गराइन्छ। साथै उक्त विज्ञप्ति कुन माध्यमबाट निकालिएको हो त्यसको छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकार समक्ष हार्दिक अपिल गर्दछौँ। हाम्रो महासङ्घको विशुद्ध ध्येय खसहरूको मौलिक धर्म संस्कार, संस्कृति र पहिचानको जगेर्ना गरी नेपाल सरकारका निकायहरूमा सूचीकृत होस् भन्ने मात्र हो। अन्य धर्महरू छोड्नु पर्ने वा छोडिनु पर्नेमा हाम्रो कुनै चासोको विषय नरहेको जानकारी गराउन चाहन्छौँ। तथापि यस्ता भ्रामक सामग्रीहरूले समाजलाई विखण्डन गरी एक आपसमा द्वन्द्व सिर्जना गराउने उद्देश्यबाट अभिप्रेरित हुन सक्छ भन्ने हाम्रो ठम्मै रहेकोले हामी खसहरू संयमित भई आफ्नो कुल धर्मको पुनर्स्थापनाका लागि दत्तचित्त भई आफ्नो ठाउँमा यथारूपमा कार्य गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। साथै विश्व मस्ट धर्म महासङ्घको महासचिवको सिग्नेचर सहित केन्द्रीय कार्यालयबाट यो पत्र चाहिँ प्रकाशन भएको छ। यहाँनिर विश्व मस्ट धर्म महासङ्घले समेत के भनिदिएको छ भने यस्ता प्रकारका सामग्रीहरूले समाजमा विखण्डन लिएर आउँछ, विभाजन लिएर आउँछ। त्यसैले गर्दाखेरि एउटा राम्रो कुरा हो कि विश्व मस्ट धर्म महासङ्घले आएर कुरा के हो भन्ने कुरा स्पष्ट पारिदियो। त्यसकारण आज चाहिँ मैले तपाईँहरूको बिचमा यो पत्रको बारेमा बताएँ। त्यो पत्र सुरुमै पढ्ने बित्तिकै मलाई लागेको थियो कि यो नक्कली हो, क्रिस्चियनले कहिल्यै पनि यस्तो काम गर्दैन। कुनै कुरामा पनि नेपालका क्रिस्चियन चर्चहरू कोही पनि यस्तो प्रकारको विखण्डन ल्याउने, विभाजन ल्याउने कुराहरूमा कहिल्यै पनि लागि परेका हुँदैनन्। त्यसैले जो जतिले तपाईँले हेरिराख्नु भएको छ यो भिडियो, म सबैलाई अनुरोध गर्छु यस्ता प्रकारका कुराहरूको पछाडि तपाईँहरू नलाग्नु होला। यो केही खुराफाती दिमाग भएका हिन्दूहरूको नै काम हो जसले चाहिँ क्रिस्चियनले विभाजन, विखण्डन ल्याउँछन् भन्दै आफैले त्यो काम गरिराखेका छन्। सचेत हौँ, देश सबैको हो, क्रिस्चियन, मुसलमान, बुद्धिस्ट, हामी सबै यो देशलाई माया गर्छौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। नमस्कार, जय मसीह।